当地点的这种 message， 那本来你观众印象 message 可是来有什么？今天，把几档江浙那么，今天短期江浙档，他去他听梦的江浙档，短期江浙省的，今天干些东西都还不得事。那我这个梦比较有，也是比较深。有说上关于对不对的工作，有了有上面的。बाहिरको यो साधारण शरण र एउटा चाहिँ परमात्माको अन्तिमको शरण गरे दुई प्रकारका शरणहरू हुन्छन् त ती देश कोका लेखको यो चरण छ त लङ्गो हैन त कथा दिइन है त चरण त त साबत त कोते छ कथा खबर दिइन है ति नेङ छम पनि ने पर चरण छ त नि नेशे के चरण छ जति नेस अब यो कुरा धेरै गम्भीर खालको कुरा हो तपाईहरुले धेरै अध्ययन गर्नुभएको छ धेरै यसमा चिन्तन मनन गर्नुभएको छ त यो बुझ्न सजिलो छ नत्र चाहिँ यो अहिले बताएको प्रकारको दुई प्रकारको शरणको विषय चाहिँ धेरै गहिरो छ मैले म खुलाएर तपाईहरुले बुझ्ने भाषामा बताउँछु त्यने ठेक्वा छम्बोला घरै सेगोले छैन मान्छु थाम चाहिँ समझेर सेगोले छ अब महायानमा के बताइएको छ भने हामीहरु सबै व्यक्तिहरु चाहिँ बुद्ध हौ भनेर बताएको छ देखो कोको करता मंजूर तुझे सांझे लच्छे चिचो से दे चो चीने मारांस लच्छे चिचो सेवन नाजी दे देरां दे जैसे अब आमी चे अब बुद्ध को शरण में जान सो बादरा बन सो तो अब आमी नहीं बुद्ध हूँ बादरा बंदा है जी आमी लाल की थी जुकी जस्तो अनुभव बन जाओ तीन ये लप को ये मिक्स एक लप को ये तो घर से ना तो ने यंग चुलु जंदा चो कंचो ते चिलो लो यारे से यारे मंजू मिक दिखेन बाया अच्छे ने nyamawa tete ini kencol lah gota kencol lah mata tete cicak malu lah saya shu kencol ya tu nye ini cak malu tete kita selesai lah jadi abah ini mana panai panai pura abah kini mana abah aru dharma aru macam ini amila sunat ini bakti ini हामी भन्दा बाहिर उच्च स्थानमा हुन्छ र उसले चाहिँ अब हामी जतिसुकै पाप गरेको भए पनि अनि उसको प्रार्थना गर्दाखेरि उसले हामीलाई त्यो पापबाट मुक्त गराउँछ भनेर जहिले पनि यो शरण गमन गर्ने शरण दिने व्यक्ति चाहिँ हामी भन्दा उच्च हुन्छ भनेर अरू धर्ममा बताइएको छ तर बुद्ध धर्ममा त्यो चाहिँ हामी आफै पनि बुद्ध हुन सक्छौँ भन्ने कुराहरू चाहिँ महायान बुद्ध धर्ममा बताइएको छ अब महायान परम्परा अनुसारको बुद्ध धर्ममा चाहिँ यो बुद्ध भनेको हामी नै हौ भनेर चाहिँ बताइएको छ हामी सबैजना नै बुद्ध हौ बुद्ध कहाँ छ त म बुद्ध हौ भने कहाँनिर मेरो बुद्ध छ त जस्तो लाग्छ कहिले काहीँ भोक लाग्छ कन्डिसन सोचे चरण तन्ने ठेङ्गे छ त्यसो भने म कसरी बुद्ध भए त त्यसरी बुद्ध हुन्छ त्यति खासै छैन त्यसले मराउँछ र यङ्खेङ्गी न्यान मोपा दक्षा सेदाङ सेन्टुको ठाबो सेन्टु नजस थाम्चे लोबरु रहेछ लोबरु भयो अब हामीमा भएका छ तिमीले रिसहरू हामीमा भएका लोभहरू हामीमा भएका घमण्डहरू हामीमा भएका ईर्ष्याहरू जति पनि हारिसहरू जति पनि क्लेश भन्छौँ हामी यी सबै चिज चाहिँ आगन्तुक हुन् यी पाहुना मात्रै हुन् यिनीहरू हामी हाम्रा हामीभित्र भएका चिज होइनन् त्यही लोभहरू अब यिनीहरू चाहिँ आगन्तुक भएका हुनाले यिनीहरूलाई हटाउँदाखेरि यी हट्ने कुरा हुन् चप्प छाएन चप्प हामीले त्यसले चप्प त लिएन त्यही नै नराम्छ थेचुम मेरो चुनाउ ठुगा ढोलो कहिले त्यो थेचुम नेपी त्यही मेसे घरतक नै हुँदै गरेछ न कहिले कि रङ्जिन चप्प महिमी जुन चाहिन्छ जस्तै अब कप चाहिँ फोहोर छ तर त्यसलाई चाहिँ हामीले एकदम विश्वास गरेर त्यसलाई सफा गऱ्यौँ भने त्यो सफा हुन्छ सफा हुने मूल कारण चाहिँ के हो भन्दाखेरि त्यो कप वास्तवमा त्यसको स्वभाव चाहिँ शुद्ध स्वभाव हो फोहोर चाहिँ पछि आएको चिज हो कहिले कि रङ्जिन चाहिँ चप्पा हिँड्न पनि पैसा छुयायो अब कप आफ्नै स्वभाव चाहिँ फोहोर हो भने त अब कप जति नै सफा गरे पनि सफा हुन सक्दैन त्यहाँदेखि यो कहिले खराब कुनै कपै फालिदिनु पर्ने हुन्छ
이나 양가유라 응가에 대박이 똑같함 젤로버루와 자룽 속 추 워싱 미신 다 라박이 뚜야 다 가리 제거기는 뒤서 가리 지네 탐시 가렸다나야 빵야지 말했어 또 나래 컵고 수박생 어수다 너와이고 나래 요 컵 마 바이고 포 저스 속에 라게고 바이더니 야 사번으로 서랍하루 अबो वाशिंग मिशन हो जस्ता विभिन्न तरीका रो अपना आरा तेस्को जसरी पनि तेस्का आगंतुक पर लाई हटारे छोड़न सकिन्छ ती चरण छ तिनी नम्बर साबत छ लेले ती दिशी त नंगा छ मर दस ते पछि ती दिग नम्बर साजे भइ लकडाउन दिग दिग गर्छ सबले सिन्दि शेयर केच मुश्किल रहेस अब यो कुरा चाहिँ हामी बौद्ध मार्गीहरुले अत्यन्त सोच्नु पर्ने कुरा हो यो चाहिँ हामी आफै बुझौँ भन्ने कुरालाई चाहिँ एकदम गम्भीरतापूर्वक एकदम चाहिँ यसलाई भित्री गहिराईबाटै तपाईँहरूले चाहिँ सोचेर यसलाई बुझ्नुहोस् त्यहाँदेखि त्यो मासिना त्यही मन्जुर नभए छुरे त्यति नै छुलो झिन्दा जिक्वा जिक्वा छाल्यो कन्ट्रोल सेकेन्डी छिलो यो भन्दा चाहिँ त्यति छाल्यो अब यो कुरा हामीले बुझेका छैनौँ भित्रताबाट बुझेका छैनौँ भने अघि बताएको जस्तो यो हाम्रा शरण गमनहरू रातिरात चाहिँ पाइरह छन् भन्ने जस्तै अरू धर्महरूले भने जस्तै हुन पुग्छ बुद्ध धर्म पनि त्यही नै धरुङ र अब आजको मूल विषय बताउँछु तने घास कुन्चु चिन्तु त मान्छे निका चप छिम्बकिन चप छिम्बकु मन्डल सिरियो अब जुन कुन्छ चिन्तु त्यस्तै गरेको लोङ्चन निसि दुइटै महासन्धि झप छिम्बकै पूर्वागत अभ्यासहरू हुन् त्यने ता तिन के गर्छु त्यने पेर्ना क्याम्रो डाजीले हिँडायो कति छ जोसे कुन्छ देशे चलासु चलुङले रङसिन चाँचु छ मरासु तुजी चिङ्गो चाँचु निम्बु पर्दो च्याप्छु छि सानो कुतने छ र अब चाहिँ जुन शरण गमनको बेलामा चाहिँ अब हामीले चाहिँ यो त्रिरत्न भनेको चाहिँ अब यो तपाईँहरूले रातो किताबमा यो मैले अनुवाद गरेको किताबमा देख्नुहुन्छ यो वास्तविक त्रिरत्न त्रिमूल सुगत नाडी वायु तिलक स्वभाव बोधिचित्त स्वरूप स्वभाव करुणाको मण्डलमा बोधि मण्डल पर्यन्त शरणमा जान्छु भन्ने श्लोक तपाईँहरूले पेज नम्बर 24 25 पेजमा छ त्यहाँ देख्नुभयो भने यहाँभित्र चाहिँ त्रिरत्न भन्ने एउटा छ अब त्रिमूल गुरुदेव डाकिनी भन्ने दोस्रो छ भनेपछि अब सजिलो तरिकाले बुझाउने हो भने यो त्रिरत्न भनेको चाहिँ गुरुदेव डाकिनी गुरुदेव डाकिनी र त्रिमूल भनेको को हो भनेर चाहिँ बताउने हो भने यो नारी प्राण र बिन्दु र यो नारी प्राण बिन्दु भनेको को भन्यो भने स्वरूप स्वभाव र करुणा र अब यो नारी प्राण वायु भनेको कहाँ होला त यो साङ्गोपाल्री अर्थात् ताम्रवर्ण श्री पर्वतमा छ कि सुखावती बुद्ध चक्रमा छ कि होइन दोर्जेदेन वज्रासन बोधगयामा छ कि भनेर तपाईँहरूले चाहिँ बाहिर बाहिर खोज्नु पर्दैन त्यो सबै चिज चाहिँ हाम्रै मनको चाहिँ स्वरूप स्वभाव र करुणा तिनवटाको संयुक्त रूपमै सबै चिजहरू चाहिँ यहीँभित्र छन् लङ्छेङ हिन्दी मन्डल थिए चप छिम्बुकी त्यो मन्डल यहीँ सुङ्गे भएर थिए हिँड्यो च्याम्रो इक्कप थिएन किन चप छिम्बुकी के छ मलाई भ्याउँदो रहेछ अब यो महासन्धिको भित्रको चाहिँ यो अहिलेको लङ्छेङ हिन्दी भन्ने मन्डल चाहिँ यो महासन्धिकै अङ्ग भएको हुनाले यसको शरणगमनभित्रै तपाईँहरूले झोक्सङ्का अथवा महासन्धिका कुराहरू चाहिँ यो शरणगमन गर्दै तपाईँहरूले देखिसक्नुभयो
Dharma Granta haru, pecha haru ho jasto lagcha. Tyani Gendhyen jati chi dhapar dhapa, tyanda anekdota ta tyanda lagda, chhan chhan yo tyo chhan. Ra aba sangha bhanne bittikai, aba bhikshu haru, bhikshuni haru jasto lagcha. Aba ti dhikim hindu sekim haina, ti dhikim haina. Yo, tyo bechiko haina, bechiko ho bhaneko haina, tyo pani thikai ho. Yina yang, ti ta chi, kwancho sum sekim ki, gharasya gari, kwancho sum ki, yang tujuan orang sulama sudah harus itu, tapi lama tetapi cikgu ada di negara kita itu, dan cikgu orang itu guru juga cikgu di nama yang itu, dengan man itu, cikgu orang itu tidak terlama. Aile jawa, jen guru atau lama mana sabda dengan ini begitu, thulo gati mem pasi ko, ada itu jani dan mutus tar ko begini jasper laksa. Dengan cikgu, tapi yang di, dengan masa hidangan sedih kan cikgu. Lapas sisi ya, dekhen tada truk ya, dekhen tada cik kundo jambu ya, dekhen tada samsam thora, dekhen tada samsam mawar, dekhen tada disur tada idam sih. Tujuan? Idam, mana kita agak ista dewa, mana binti gay, dewa mana binti gay, apa kita mah painting kari ko kaya, kroth rup ko kaya, santa rup ko kaya, purus rup ko kaya, maya rup ko kaya, bahaya rup ko, terus tuh kalau olah mana, soal sama? Tene sam, tene kamasa, khandro sih dekul samsam bumbun nama zebu sendiri kau deh. अब दाहिनी भन्ने भए सुन्दर महिलाहरु जस्तो सोच्छौ छमछमन भमन दङ यही शिव चाहिँ डोटे काली जस्तो कहिले काही चाहिँ अब दाहिनीहरु भन्ने चाहिँ क्रोधी काली जस्तो एकदम चाहिँ भयानक आकृतिलाई लगाउ स्त्री रूपलाई पनि मान्छौ ए मजिस्ट्रेटम खण्डसिंह भमन चाहिँ भमन देखिन जियो त फेमेली मन को देखिन जियो रे अब सामान्यतया अब दाहिनी भनेको स्त्री शक्ति अथवा यो यो महिलाहरु हो ini nanti mandi buat tuh di tiga malah segi meda ya itu materi itu beti kan ya ini negatif tiga aja bawa guru dewa अर्थ के हो गुरु भनेको के हो देव भनेको के हो डाकिनी भनेको के हो भन्ने कुरालाई अहिलेको परिस्थितिलाई मात्र नहेरेर यसको भित्री अर्थ के हो भन्ने पनि बुझ्नु पर्छ त्यसले त्यो छोटिने शब्द त त्यो सुरेशको चलुङ थियो चाहिँ उहाँहरुको चाहिँ भित्री रूप भनेको चाहिँ यो नाडी वायु र बिन्दु अर्थात तिलक हो आयाम चलुङ थिले चाहिँ त्यो बिजुन चासेको चाहिँ त छाकी छोकी त तिन चाहिँ दुवा त्यसले सम्झि भएको त मान्छेको त यो सामान्यतया अब यो अहिलेको नारी भन्ने बित्तिकै हाम्रो शरीरको यो रगतहरू बोक्ने विभिन्न किसिमको यो नसाहरू हो भन्ने कुरो बुझ्ने गरिन्छ त्यसले लुङ सुज्यो कमाए खान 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 यामन रहेको चिग्यो त्यसले छाछायो अब वायु भन्ने बित्तिकै मुखबाट नाकबाट भित्र जाने बाहिर आउने त्यस्तो कल हावालाई बुझ्ने गरिन्छ त्यसले थिक्ले सेकेन्ड त्यहाँ त सेङ्ग झाग्यो मेरो मान्छे हो यो यो अहिलेको तिलक भनेको चाहिँ सामान्यतया चित्तलाई बुझिन्छ मनलाई बुझिन्छ अब गहिराईमा बुझ्ने हो भने त्यसको भित्री अर्थ बुझ्ने हो भने बुद्ध धर्मभित्र भगवान बुद्धको धर्मभित्र चाहिँ यो नाडीको विषयमा वायुको विषयमा र तिलकको विषयमा धेरै विस्तृत रूपमा अपार मात्रामा बताइएको छ सबै सबै तिन सबै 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 पाउँदै गर्न त्यही सूर्य त्यसो त्यही म अरू जित्छु जस्तो
Sengdongma
Konsesudu parka de majale, singa muha dakini, tio bentenio, guru chapo segente, denaje, guru dakua, dakuro guru bane bentenio, tene tim muha da maran su chechong, kali, kala, sing mahakala, tisa tami denaje, ra, jadi bini asa, tarama rakse karu, mahakala, mahakali, bane kasen, tio sawi bini tia mane yo, tati maran su la, maran su nyam yo, yo ari di takor yo ari kiste. त्यो चाहिँ हामीमा सधैं नै रहेको छ हामी त्यसबाट कहिले पनि अलग भएका छैनौ छम छम यो यहाँ छम छम नेभर एन्ड जो कहिले कहीं आउने कहिले कहीं जाने भन्ने छैन